नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बदलिँदो सत्ता समीकरणसँगै विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। विश्वासको मत लिने मिति तय नभए पनि दलहरूसँग परामर्श भने सुरु। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। भोलिदेखि आचार संहिता लागू हुने निर्वाचन आयोगको भनाई। कर्णाली करिडोर अन्तर्गत 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्न समिति गठन गर्ने सरकारको निर्णय। अति कम विकसित मुलुकहरूको सम्मेलनमा नेपालबाट उप प्रधानमन्त्री श्रेष्ठले नेतृत्व गर्ने। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण कार्य तीव्र। 4.5 महिनामै 25% काम सम्पन्न। यो वर्ष किसानलाई रासायनिक मलको अभाव नहुने सरकारको भनाई। सरकारले मल खरिदको प्रक्रिया अगाडि बढाइसकेको कृषि मन्त्रालयद्वारा जानकारी। रुस, चीन र बेलारुसको कार्यगत एकताले युक्रेनमा थप दबाव परेको भन्दै पश्चिमा देशहरूको चिन्ता। मस्कोले अर्को युद्धको तयारी गरेको युक्रेन राष्ट्रपतिको भनाई। र आइसिसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा मलेसिया नेपालसँग 10 विकेटले पराजित। अन्तिम र निर्णायक खेल नेपालले युएईसँग खेल्ने। समाचार अब विस्तारमा। नेकपा एमाले र राप्रपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको छ। प्रधानमन्त्रीले पुनः विश्वासको मत लिने गरी आन्तरिक रूपमा तयारी गरे पनि कहिले लिने भन्ने विषयमा भने तोकी नसकिएको जनाइएको छ। पौडेलको प्रस्ताव। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेललाई सघाउने निर्णय गरेसँगै मुलुकको सत्ता समीकरणमा समेत फेरबदल हुने निश्चित प्राय छ। पुस 11 गते माओवादी केन्द्रले नेकपा एमाले लगायतका दलहरूसँग नयाँ गठबन्धन गरी सरकार गठन गरेको थियो। गठबन्धन भएको करिब 2 महिनामा नै सत्ता साझेदार दल नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएका छन्। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायम नै राखेको छ। 2 दलले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि सत्ता समीकरणको नयाँ यात्रा तय भएको हो। संविधान त सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने उल्लेख छ। सोही अनुसार प्रधानमन्त्री दाहालले विश्वासको मत लिने तयारी समेत गर्नुभएको छ। राष्ट्रपतिको चुनाव अगाडि लिने कि पछाडि लिने भनेको ठ्याक्कै डेट फिक्स भएको अवस्था चाहिँ छैन। तर आवश्यक प्रक्रिया मिलाएर संवैधानिक व्यवस्थाभन्दा बाहिर नगएर संवैधानिक व्यवस्था अनुसार लिने भन्ने छ। तर ठ्याक्कै डेट फिक्स चाहिँ भएको छैन। सत्ता समीकरण बदलिएसँगै केन्द्रदेखि प्रदेश सरकारको सत्ता समीकरण पनि बदलिने चर्चा यतिखेर राजनैतिक वृत्तमा छ। अहिले मन्त्रीहरूले राजीनामा दिएका 16 वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हाल्नु भएको छ। नयाँ समीकरण अनुसार जतिसक्दो चाँडो सरकार विस्तार गर्ने तयारी समेत भइरहेको छ। मन्त्री परिषद कहिले पूर्णता पाउने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल भइराखेकै छ। छलफल भइराखेको कुरा मैले के देखेको छु भने सम्भवतः राष्ट्रपतिको चुनावको लगत्तै यो मन्त्री परिषद पूर्णता पाउँछ। सरकारले विश्वासको मत लिएर मात्र मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेको छ, जसमा राष्ट्रपतिको निर्वाचन मुख्य केन्द्रमा रहेको दलहरूको बुझाइ छ। अहिले सत्ताको नेतृत्व गरिरहेको दल माओवादीसँगै जनमत पार्टी पनि सरकारमा सहभागी छन्। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दाहाल, काठमाडौँ। सत्ता समीकरण र राष्ट्रपतिको निर्वाचनको चर्चा यतिखेर
राजनीतिक वृत्तमा छ। राष्ट्रपति निर्वाचनको कार्यतालिका अनुसार आज उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिने समय सकिएको छ। राष्ट्रपतिको उम्मेद्वारका लागि उम्मेदवारी दिनुभएका नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेम्बाङ दुवैजनाले निर्धारित समयमा उम्मेदवारी फिर्ता नलिएपछि अब उहाँहरू दुवैजना बीच प्रतिस्पर्धा हुने निश्चित भएको हो। निर्वाचन कार्यतालिका अनुसार फागुन 16 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारहरूलाई नाम फिर्ता लिने समय निर्धारण गरिएको थियो। आज नै 5 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिएको छ। राष्ट्रपति पदका दुवै उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी नपरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। फागुन 25 गते हुन लागेको राष्ट्रपति पदको निर्वाचनका लागि 8 दलीय गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले फागुन 13 गते उम्मेदवारी दर्ता गराउनु भएको थियो। फागुन 25 गते राष्ट्रपति पदको लागि निर्वाचन हुँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको आचार संहिता भोलिदेखि लागू हुने भएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौड्यालले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि भोलिदेखि चैत 5 गतेसम्म आचार संहिता लागू हुने जानकारी दिनुभएको हो। यो आचार संहिता भदौ 13 गते नै नेपाल राजपत्रमा प्रकाशन भइसकेको आयोगले जनाएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। संवैधानिक व्यवस्था अनुसार उक्त निर्वाचनका लागि संघीय संसदमा हाल कायम रहेका 332 र प्रदेश सभाका 550 गरी कुल 882 मतदाता रहेका छन्। नेपाली कांग्रेसले राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेललाई भोट माग्दै संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई पत्र पठाएको छ। यही फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। सभापति शेरबहादुर देउवाले पार्टीले सर्वसम्मत निर्णय गरेका राष्ट्रपतिका उम्मेद्वार पौडेललाई भोट माग्दै दलहरूलाई आग्रह गर्नुभएको पत्र पठाउनु भएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। यही फागुन 13 गते कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दिनुभएको थियो। यसैगरी नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेम्बाङले राष्ट्रपतिमा उम्मेदवारी दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले आफ्नो पार्टी सरकारबाट नबाहिरिने बताउनु भएको छ। पार्टीको भातृ संगठन विद्यार्थी जनमत संघको आज कोटेश्वरमा भएको केन्द्रीय बैठक तथा प्रशिक्षणपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले जनमत पार्टीका लागि अहिले सरकार छोड्नुपर्ने परिस्थिति नरहेको बताउनुभयो। अन्य दलहरू आफ्नो माग पूरा नभएर सरकारबाट बाहिरिएका होलान् भन्दै अध्यक्ष राउतले अहिले सरकारबाट बाहिरिने कुनै त्यस्तो परिस्थिति नबनेको स्पष्ट पार्नुभयो। अध्यक्ष राउतले आगामी राष्ट्रपतिको निर्वाचनमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गर्ने स्पष्ट पार्नुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। सरकारले शहीद घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। हिजो सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउनु हुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यो कुराको जानकारी गराउनु भएको हो। यसअघि मन्त्री परिषदबाट शहीद घोषणा भइसकेका तर राजपत्रमा नाम प्रकाशित गर्न बाँकी रहेकाहरूको नाम प्रकाशित गर्ने निर्णय गरेको मन्त्री शर्माले बताउनु भयो। उहाँका अनुसार शहीदहरूको नामावली विभिन्न चरणमा भएको आन्दोलनको घटनाको आधार हेरेर राखिनेछ। विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानूनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौं। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले यसैगरी मन्त्री परिषदले कर्णाली करिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्न क्षतिपूर्ति निर्धारण समिति गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले कतारको दोहामा सम्पन्न हुने अति कम विकसित मुलुकहरूको 5औं संयुक्त राष्ट्र संघीय सम्मेलन उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डलले फाल्गुन 19 देखि 23 गतेसम्म नेतृत्व गर्ने भ्रमण मन्त्री परिषदबाट स्वीकृत गरेको छ। सरकारले एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली तथा वेब मोनिटरिङ प्रणाली शुरू गरेको छ। सूचना प्रविधि विभागद्वारा विकास गरिएका एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मोनिटरिङ प्रणालीको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उद्घाटन गर्नुभएको हो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मोनिटरिङ प्रणालीको शुभारम्भ गर्नुभएको छ। सूचना प्रविधि विभागद्वारा विकास गरिएका एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मोनिटरिङ प्रणालीको आज मन्त्रालयमा शुभारम्भ गर्दै मन्त्री शर्माले यस्ता वेबसाइटको प्रयोगले जनतामा सूचनाको सहज पहुँच हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री शर्माले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको कार्यान्वयनबाट सरकारी कार्यालयका वेबसाइटमा एकरूपता आउने र वेबसाइट निर्माणमा लाग्ने खर्च पनि न्यूनीकरण हुने बताउनुभयो। विभिन्न थरी विभिन्न डिजाइन त्यहाँभित्र पस्दाखेरिमा कसको सूचना कुन कतातिर कुनमा छ के छ भनेर एउटा सर्वसाधारणले पनि खोज्नलाई धेरै अप्ठ्यारो हुने, सूचना प्रविधि मन्त्रालयको हेर्यो भने एकतिर खोज्नुपर्ने, अर्को मन्त्रालयको हेर्यो भने अर्कोतिर खोज्नुपर्ने जुन स्थिति छ त्यो स्थितिको अन्त्य हाम्रो यो प्रणालीको विकासले गर्नेछ। मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीका सम्बन्धमा नीतिगत व्यवस्था भइसकेकाले सबै सरकारी कार्यालयमा लागू गर्न कुनै समस्या नरहेको जानकारी दिनुभयो। यो सूचना राख्ने भनेर भनिसकेपछि एउटा मास्टर एडमिन जुन छ, सुपर एडमिन जेवाइची सूचना प्रविधि विभागले त्योनिर एउटा वेबसाइटमा राखेपछि त्यो सबै सरकारी निकायको वेबसाइटमा चाहिँ त्यो ठाउँ रहन्छ। सूचना विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मोनिटरिङ प्रणाली संचार तथा सूचना प्रविधि मन्त्रालय एवं अन्तर्गतका सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागमा सञ्चालनमा ल्याइएको र चाँडै नै अन्य निकायमा पनि विकास गरिने बताउनुभयो। सूचना प्रविधि सम्बन्धी दक्ष जनशक्ति नभए तापनि उपलब्ध जनशक्तिको मद्दतले आफ्नो निकायका वेबसाइटहरू सहजै निशुल्क एवं सुरक्षित रूपमा विकास गर्न सकिने हुँदा निकायगत रूपमा वेबसाइट विकास अत्यावधिक एवं सपोर्टका लागि वर्षेनी गरिने खर्चको बचत हुने देखिन्छ। यो प्रणालीबाट विभागले निकायगत वेबसाइट व्यवस्थापन गर्नका लागि सरकारी निकायलाई प्रणाली व्यवस्थापक उपलब्ध गराउने र सोही प्रयोगकर्ता मार्फत सम्बन्धित निकायले आफ्नो वेबसाइटमा मेनु र उपमेनुहरू थपघट गर्न, नारा वा लोगो राख्न, फाइलहरू व्यवस्थापन गर्न, कर्मचारी र कार्यालयको कार्य विवरण राख्ने लगायतका कार्यहरू गर्न सकिनेछ। साथै यस प्रणालीबाट सरकारी निकायको वेबसाइट अथवा वेब एप्लिकेशनहरूको निरन्तर निगरानी गरी ह्याक, डिफेस वा बन्द हुन सक्ने जोखिम न्यूनीकरणका लागि जानकारी समेत गराउन सकिनेछ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पुस 10 गते भएको गल्ती सच्याइएको बताउनु भएको छ। काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 4 सांसद सम्पर्क कार्यालय उद्घाटन गर्दै थापाले निर्वाचन अघिको गठबन्धन भत्काएर पुस 10 गते अप्राकृतिक गठबन्धन बनाउने गल्तीलाई सच्याइएको बताउनु भएको हो। निर्वाचनमा फरक उद्देश्य भएका दलले गठबन्धन बनाएर जनताका बीच मुलुक बनाउने प्रतिबद्धता गरेको अहिले ढिलो भए पनि निर्वाचन अघिको गठबन्धनलाई बिउताउन सफल भएको उहाँको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए अहिलेको गठबन्धन नै नबन्ने भन्दै उहाँले अहिलेको गठबन्धन पदका लागि नभएको दावी गर्नुभयो। महामन्त्री थापाले अब गठबन्धनलाई बलियो बनाएर सरकारलाई सफल बनाउनु पर्ने धारणा पनि राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्राज्ञिक क्षेत्र मार्फत कूटनैतिक सम्बन्ध थप बलियो बनाउनु पर्ने बताउनु भएको छ। सांस्कृतिक संस्थानले 3वटै प्रज्ञा प्रतिष्ठानमा नवनियुक्त उपकुलपति तथा प्राज्ञ सदस्यलाई बधाई दिन आयोजित कार्यक्रममा बोल्नुहुँदै मन्त्री किरातीले नेपाली पुस्तकलाई विभिन्न भाषामा अनुवाद गर्नुको साथै विविध कला र सांस्कृतिक क्षेत्रमा नयाँ काम गर्न पनि सबैलाई निर्देशन दिनुभयो। जनतामा रहेको सम्पदाहरूलाई संरक्षण गर्नको निम्ति केन्द्रित भएर नेपाली मौलिक पहिचानको संरक्षण अब यो संस्थाहरूले गर्नुपर्छ। नेपाली जनताको चेहरामा पुगेर जनताले बुझ्ने भाषामा, एकदम जनताले बुझ्ने भाषामा होइन, यहाँ माथिको ठुला ठालुले मात्रै बुझ्ने भाषामा होइन, जनताले बुझ्ने भाषामा जनतामा रहेको समाजवादी संस्कृतिको अवशेषहरू बाँकी के छ यो कुराप्रति जनताको जरामा गएर, समाजको जरामा गएर अनुसन्धान गर्ने बेला भएको छ। सरकारले यही फागुन पहिलो साता नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा निशा शर्मा, नेपाल प्रज्ञा प्रतिष्ठानमा भूपाल राई र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा नारदमणि हार्तामशालीलाई कुलपतिमा नियुक्त गरेको थियो। त्यसैगरी यी प्रज्ञा प्रतिष्ठानहरूमा प्राज्ञ सदस्यहरू पनि नियुक्ति गरिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीसँग सभामुख देवराज घिमिरेले आज भेट गर्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा सभामुखले अन्तर्व्यवस्थापिका संघ आईपीयू बैठकमा आफ्नो सहभागिता बारे राष्ट्रपतिलाई अवगत गराउनु भएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। आईपीयूको 146औं बैठकमा भाग लिन सभामुख घिमिरे 9 सदस्यीय टोलीको नेतृत्व गर्दै आगामी फागुन 26 गते बहराइन प्रस्थान गर्दै हुनुहुन्छ। आईपीयू बैठक फागुन 27 गते चैत 1 गतेसम्म 27 देखि 1 गतेसम्म बहराइनको मनामामा शहरमा हुँदैछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री शाहले यही फागुन 21 गतेभित्र प्रदेश सभामा विश्वासको मत लिने तयारीमा रहनु भएको उहाँको सचिवालयले जनाएको छ। विश्वासको मतका लागि उहाँले पछिल्ला दिनमा दलका शीर्ष नेतादेखि सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीसँग भेटघाट एवं छलफललाई तीव्रता दिनुभएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गत माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका उहाँले यही फागुन 26 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने अवस्था छ। प्रदेश सभामा कांग्रेस संसदीय दलका नेता शाह एकीकृत समाजवादीका गरी 23 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँलाई विश्वासको मत पाउन 27 सदस्यको समर्थन आवश्यक पर्छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा कांग्रेसका 19, एमालेका 10, माओवादी केन्द्रका सभामुख सहित 11, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 तथा राप्रपा र स्वतन्त्र गरी 1-1 सदस्य छन्। उता लुम्बिनी प्रदेशमा 2 साना दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएका छन्। नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नेकपा एमाले नेतृत्व सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेका हुन्। भोलि बस्ने प्रदेश सभा बैठकमा सबै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको ती दलहरूले जनाएका छन्। साना 2 दलले समर्थन फिर्ता लिएमा नेकपा एमालेका मुख्यमन्त्री लीला गिरी नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। बाजुराको जगन्नाथ गाउँपालिका सुर्पना दमाई जलन उपचार अभावमा अलपत्र पर्नु भएको छ। दुवै आँखा नदेख्ने सुर्पनाको खाना पकाउने बेला चुलोमा परेर दायाँ हात खुट्टा जलेको थियो। पैसा नहुँदा सुर्पनाले गाउँमै सामान्य औषधि गरे पनि जलेको भागमा संक्रमण फैलिएको छ। पैसा नहुँदा उहाँलाई जिल्ला सदरमुकाम मार्तडीसम्म लगेर उपचार गर्न नसकिएको स्थानीयले बताएका छन्। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण कार्यले तीव्रता लिएको छ। निर्माण कार्यले गति लिएसँगै काम सुरु भएको 4.5 महिनामै 25% काम सम्पन्न भइसकेको सुरुङ निर्माण कार्य आयोजना समितिले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माणतर्फ हालसम्म 25% प्रगति भइसकेको छ। आयोजनाको काम तीव्र गतिमा हुँदा करिब 4.5 महिनामै 25% सुरुङ निर्माण भएको हो। गत असोज 28 गतेबाट टनेल बोरिङ मेसिनबाट सुरुङ निर्माण गर्न थालेपछि सुरुङ निर्माणले गति लिएको छ। 13.3 किलोमिटर सुरुङ मध्ये हालसम्म 3.5 किलोमिटर सुरुङ निर्माण सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। कमलामाई नगरपालिका 2 को कुसुमटारबाट 13.3 किलोमिटर सुरुङ निर्माण गरी सुनकोशीको पानी मरिनमा पुर्याइने आयोजनाको मुख्य लक्ष्य रहेको छ। निर्माणको जिम्मा पाएको चाइना ओभरसिज इन्जिनियरिङ कम्पनी कोबेकले 1 महिनामा टिबिए मेसिन मार्फत 500 मिटर सुरुङ निर्माण गर्न सकिने लक्ष्य राखेको भए पनि लक्ष्य भन्दा बढी सुरुङ निर्माणको काम भएको आयोजना प्रमुख मित्र बराल बताउनुहुन्छ। टनेलको मात्रै इन्डिभिजुअल प्रोग्रेस भन्ने भने करिब 25% टनेल खन्ने कार्य सम्पन्न भएको छ। अब हेडवर्क्स निर्माणको कार्य चाहिँ निर्माण व्यवसाय परिचालित भएर अगाडि बढेको अवस्था छ। त्यो बाहेक मरिनको नदी नियन्त्रण, अन्य विभिन्न किसिमका लिफ्ट इरिगेसन लगायतका अरू विभिन्न गतिविधिहरू पनि समानान्तर रूपमा अगाडि बढिरहेको अवस्था छ। सुरुङ निर्माणका लागि मात्रै कोबेकले 11 अर्ब रुपियाँमा ठेक्का पाएको छ। भौगोलिक समस्या नआएमा आगामी 1.5 वर्षभित्र सुरुङ निर्माणको काम सम्पन्न हुने आयोजनाले जनाएको छ। आयोजना प्रमुख बरालका अनुसार सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ र त्यहाँबाट 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको छ। आयोजना निर्माण पश्चात तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा लगायतका जिल्लाका 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुग्नेछ। करिब 46 अर्ब लागत रहने अनुमान गरिएको यस आयोजनाको 5 वर्षभित्र निर्माण कार्य पूरा गर्ने सरकारको लक्ष्य छ। तोकिएकै समयमा निर्माण गर्न सके देशको अर्थतन्त्रमा समेत यो आयोजनाले ठूलो टेवा पुर्याउनेछ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
अर्नीको राजमार्ग अन्तर्गत साँगा धुलीखेल सड़क खण्डको सड़क विस्तार कार्य शुरू भएको छ। सड़क विस्तार कार्य अन्तर्गत बाउन्ड्री वालको संरचना बनाउन शुरू गरिएको हो। पहिलो खण्ड अन्तर्गत साँगादेखि धुलीखेल 8 किलोमिटर सड़क खण्डको विस्तार कार्य अघि बढेको सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सड़क आयोजनाले जनाएको छ। साँगा धुलीखेल सड़क खण्ड अन्तर्गत महादेव खोला पुल र पूर्णेमाता खोला पुल गरी 2वटा पुल रहनेछन्। सड़क खण्डमा रहेका पुल निर्माणका लागि भने छुट्टै ठेक्का आह्वान गरिने आयोजनाले जनाएको छ। यसका साथै सड़क खण्डका विभिन्न स्थानमा आवश्यकता हेरेर कल्भर्ट निर्माण गरिनेछ। सड़क खण्डको विस्तार कार्यको ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेडले पाएको हो। 3 वर्षमा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको छ। यो बनेपादेखि धुलीखेल खण्ड भनौँ एउटा पार्ट छ भने अर्को पार्ट यही राजमार्गको सूर्य विनायकदेखि साँगासम्मको दोस्रो पार्ट पनि छ। यो पहिलो पार्टको काम चाहिँ हिजोबाट सुरु भयो र हामीले सिद्धार्थ राजमार्गको सिद्धबाबा दोभान सड़क खण्डको वैकल्पिक सड़कका रूपमा झुम्सा चौकी भन्स्याङ चरङ्गे सड़कको निर्माण कार्य अघि नबढ्दा लगानी खेर जाने जोखिम बढ़ेको छ। सिद्धबाबा क्षेत्रको सड़कमा जोखिम बढ़ेपछि 2075 सालमा झुम्सा चौकी भन्स्याङ चरङ्गे धागो कारखाना वैकल्पिक मार्गको नयाँ ट्र्याकका लागि बजेट विनियोजन गरिए पनि निर्माण कार्यले गति पाउन सकेको छैन। सड़कको काम हुन नसक्दा राज्यले लगानी खेर जाने जोखिम मात्र बढ़ाएको छैन, स्थानीयहरू समस्यामा परेका छन्। हरेक वर्ष वर्षायाममा यो सड़क भएर यात्रा गर्न नपाउने समस्या रहेको स्थानीयवासीले गुनासो गरेका छन्। प्रसंग सड़ककै छ। मलेखुदेखि धादिङ बेसीसम्म पुग्ने कालुपाँचे मार्ग जीर्ण बन्दै गएको वर्षौं बितिसकेको छ। सड़क कहिले मर्मत हुने हो अझै पत्तो छैन। यात्राका क्रममा धुलामे हुनु त सामान्य जस्तै भइसकेको छ। खाल्टा खुल्टी र भाँसिएको सड़कका कारण जोखिमपूर्ण र कष्टप्रद यात्रा गर्न यात्रुहरू बाध्य छन्। मलेखुदेखि धादिङ बेसीसम्म जोड्ने सड़कको अवस्था जीर्ण बन्दै जान थालेपछि सवारीका साधनहरूलाई आवजावतमा समेत निकै समस्या उत्पन्न हुन थालेको छ। विशेष गरी कालीदहदेखि धादिङ बेसीसम्म सड़कको अवस्था दयनीय बनेको हो। सड़कको कालोपत्रे सबै बिग्रन थालेको छ भने सड़क चौडा बनाउनका लागि पहाड़ कटान गरी त्यत्तिकै छाडिदिँदा झनै समस्या उत्पन्न भएको छ। बिग्रिएको र खाल्डाखुल्डी सड़कमा जोखिम मोलेर यात्रुहरू आवजावत गर्न बाध्य छन्। सड़कमा उड्ने गरेको धुलोका कारण यात्रा गर्दा समेत यात्रुहरू धुलामे हुने भएको भन्दै कालोपत्रे तत्काल गर्नुपर्ने माग गर्दै धुलो रहित सड़क बनाउन सवारी चालकहरूले माग गरेका छन्। अहिले पनि तपाईको निर्माणको चरणमा विभिन्न किसिमको चाहिँ निर्माण सामग्रीहरू बाटोमा यत्रतत्र छरिएका छन्, जसका कारणले दुर्घटना हुन सक्ने सम्भावनाहरू छँदैछ। सड़क सहज हुँदा पृथ्वी राजमार्गबाट धादिङ बेसीको सदरमुकामसम्म पुग्न आधा घण्टा लाग्नेमा अहिले बिग्रिएको सड़कका कारण सो खण्ड पार गर्न झण्डै 1 घण्टा 45 मिनटसम्म लाग्ने गरेको छ। विशेष गरी आवजावतमा सहज होस् भन्दै सड़क विभागले मोडहरू कटान गरी सड़क फराकिलो बनाउने भन्दै पहाड़ कटान गरेकोमा त्यसको उचित व्यवस्थापन अझै हुन नसक्दा सड़कको अवस्था झनै दयनीय बन्दै जान थालेको हो। पहाड़ कटान गरेको ढुङ्गा माटो सड़कमा नै थुपारेर राखेपछि सड़क बिग्रदै जान थालेको हो। यसो त पहिरोले भाँसिएको सड़क पनि वर्षौं बित्दा अझै मर्मत नहुँदा त दुर्घटनाको जोखिम समेत बढेको छ। वर्षातको समयमा त जथाभावी कटान गरिएको पहाड़का कारण पहिरोको जोखिम पनि उत्तिकै छ। मलेखुदेखि धादिङ बेसीको सदरमुकामसम्म 18 किलोमिटर सड़क मध्ये आधा भन्दा धेरै सड़कको क्षेत्रफल निकै जीर्ण बनेको छ। सड़क समयमा नै मर्मत नगर्ने हो भने यसले आगामी वर्षातको समयमा त निकै समस्या उत्पन्न हुने पक्का छ। शिव सिलवाल, नेपाल टेलिभिजन, कालुपाण्डेमा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बदलिदो सत्ता समीकरणसँग विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। विश्वासको मत लिने मिति तय नभए पनि दलहरूसँग परामर्श सुरु। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। भोलिदेखि आचार संहिता लागू हुने निर्वाचन आयोगको भनाई। कर्णाली करिडोर अन्तर्गत 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्न समिति गठन गर्ने सरकारको निर्णय। अति कम विकसित मुलुकहरूको सम्मेलनमा नेपालबाट उप प्रधानमन्त्री श्रेष्ठले नेतृत्व गर्ने। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण कार्य तीव्र।
4.5 महिनामै 25% भन्दा बढी सुरुङ निर्माण कार्य सकियो। यो वर्ष किसानलाई रासायनिक मलको अभाव नहुने सरकारको भनाई। सरकारले मल खरिदको प्रक्रिया अगाडि बढाइसकेको कृषि मन्त्रालयद्वारा जानकारी। रूस, चीन र बेलारुसको कार्यगत एकताले युक्रेनलाई थप दबाव परेको भन्दै पश्चिमा देशहरूको चिन्ता। मस्कोले अर्को युद्धको तयारी गरेको युक्रेनी राष्ट्रपतिको भनाई। र आइसिसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा मलेसिया नेपालसँग 10 विकेटले पराजित। अन्तिम र निर्णायक खेल नेपालले युएईसँग खेल्यो। अब बाँकी समाचारहरूको क्रम। प्रचार प्रसारको अभावमा कपिलवस्तु तिलौरा कोटमा रहेको कपिलवस्तु संग्रहालय ओझेलमा परेको छ। तिलौरा कोट उत्खननको क्रममा भेटिएका मौर्यकालीन तेस्रो शताब्दीका माटाका भाँडा लगायतका भगवान बुद्धसँग सम्बन्धित विभिन्न महत्वपूर्ण सामग्रीहरू रहेको संग्रहालयको बारेमा पर्यटकलाई जानकारी दिन नसक्दा संग्रहालय ओझेलमा परेको हो। प्रचार प्रसारको अभावका कारण कपिलवस्तु संग्रहालय ओझेलमा परेको छ। 5 दशक अघि स्थापना भएको संग्रहालय बारे स्वदेश तथा विदेशबाट आउने पर्यटकलाई जानकारी नहुँदा संग्रहालय ओझेलमा पर्दै गएको हो। एसियाका तारा भगवान गौतम बुद्धले 29 वर्ष बिताएको तिलौरा कोटमा आउने पर्यटक मध्ये न्यून मात्रामा मात्र संग्रहालयमा प्रवेश गर्ने गर्दछन्। अधिकांश तिलौरा कोट दरबार आउने पर्यटकहरू भारतीय पथ प्रदर्शक लिएर आएको र उनीहरूलाई संग्रहालय बारे जानकारी नदिँदा ओझेलमा पर्दै गएको कपिलवस्तुका पथ प्रदर्शक राजकुमार यादवले बताउनुहुन्छ। ठाउँ थाहा हुँदाहुँदै पनि पर्यटनहरूलाई त्यो ठाउँमा लैजान चाहँदैन, किनकि त्यो कपिलवस्तु म्युजियममा लग्नु भनेको यो एउटा ठाउँमा प्रमाणित गर्नका लागि पनि एउटा मुख्य भूमिका खेल्न सक्छ कि भनेर भारतीय गाइडहरू त्यो ठाउँमा लान खोज्दैन। र यो एउटा सम्पदा भए तापनि हामीहरूलाई लोकल गाइडहरूलाई के छ भने प्रोत्साहन गरेर त्यो ठाउँमा चाहिँ लैजाने एउटा चाहिँ कानून बनाएपछि बल्ल त्यो ठाउँमा चाहिँ धेरै पर्यटनहरू लैजाने सम्भावनाहरू हुन सक्छ। भारतको बाटो हेर्दै पर्यटकहरू लुम्बिनी र तिलौराकोट आउने गरेकाले ती पर्यटकहरूलाई भारतीय पथ प्रदर्शकहरूले तिलौराकोट घुमाएर मात्र लैजाने र संग्रहालयको बारेमा जानकारी नदिँदा ओझेलमा पर्दै गएको, साथै पूर्वाधारको विकास र बस्ने होटलहरूको सुविधा समेत नभएको कारणले पनि यस्तो समस्या देखा परेको कपिलवस्तु संग्रहालयकी प्रमुख शान्ति शेर्माले बताउनुभयो। इन्डियाबाट भिजिटरहरू ल्याउने प्राय इन्डियाबाटै आउँछन् धेरै चाहिँ, अनि त्यस पछाडि चाहिँ डाइरेक्ट गाइडहरू ल्याएर तिलौराकोट घुमाउने, त्यसपछि सबै फर्काएर लाने कारणले गर्दाखेरि नि यहाँको दर्शकहरू चाहिँ बढ्न नसकेको हो। खास नसक्नुको कारण चाहिँ अरू पनि छ, अरू पूर्वाधार विकासहरू नभएर होटलहरू बस्ने ठाउँ नभएर पनि हो। सन् 2022 मा संग्रहालयमा आन्तरिक तथा बाहिरीय पर्यटक गरी कुल 6,729 पर्यटकले अवलोकन गरेका थिए, जसमध्ये नेपाली 3063, सार्क मुलुकका 528, सार्क बाहेकका तेस्रो मुलुकका 82 र विद्यार्थीहरू 3025 जनाले संग्रहालयमा अवलोकन गरेका छन्। 7 बिघा क्षेत्रफलमा रहेको संग्रहालयमा ईसा पूर्व 8औं 6औं शताब्दीको मौर्यकालीन, तेस्रो शताब्दीको सुङ्गकालीन, कुषाणकालीन समयमा माटाका भाँडा, चाँदीका सिक्का लगायतको विभिन्न महत्वपूर्ण सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। संग्रहालयले तिलौराकोट कपिलवस्तुका साथै बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका महत्वपूर्ण पुरातात्विक स्थललाई समेत चित्रण गरेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपाल सरकारले राष्ट्रिय बालबालिका नीति 2079 को मस्यौदा तयार गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिका नीति 2069 लाई खारेज गरी बाल अधिकार र बाल संरक्षणका लागि नयाँ र समय सापेक्ष नीति ल्याउन लागेको हो। यो नीति मन्त्री परिषदले स्वीकृत गरेपछि लागू हुनेछ। मन्त्रालयले तयार गरेको मस्यौदामाथि सुझाव दिन आग्रह गर्दै सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय बाल अधिकार कानूनको कार्यान्वयनको लागि प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। प्रत्येक बालबालिकाको सर्वाङ्गीण विकास तथा अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्ने लक्ष्यका साथ नयाँ नीतिको मस्यौदा तयार गरिएको पनि मन्त्रालयको भनाइ छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले संविधानतः तोकिएका जिम्मेवारी र कर्तव्य पालना नै नेपाली सेनाको काम भएको बताउनु भएको छ। दाङको घोराईमा आयोजित नेपाली सेनाको भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति शर्माले नेपाली सेनाले सार्वभौम सत्ता र अखण्डता जोगाउने, जनताको एकतालाई अझ मजबुत बनाउने काम गर्दै आएको बताउनु भयो। जिम्मेवारी र कर्तव्य पालना गरी राष्ट्रिय दायित्व पूरा गर्न भूतपूर्व सैनिकहरू पनि जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ थियो।
नेपाल सरकारले ल्याएको डिजिटल नेपालको योजना अनुसार नेपाली सेना पनि डिजिटलाइज हुन थालेको प्रधान सेनापति शर्माले बताउनु भयो। संविधान प्रदत्त निर्देशन र त्यसमा तोकिएका कार्यहरू नै नेपाली सेनाले अहिले गरिरहेको छ। कुनै पनि राजनैतिक संगठनमा आबद्ध नभई नेपाली सेनाले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य निभाइरहेको छ। धनकुटा साँगुरीगढी गाउँपालिका माझी समुदाय परम्परागत लदी पूजाको संरक्षणमा जुटेका छन्। माझी जातिमा प्रचलित लदी पूजा लोप हुने अवस्थामा पुगेपछि युवाहरू नै संरक्षणमा जुटेका हुन्। सीमान्तकृत माझी समुदायले परापूर्व कालदेखि नै खोलाको किनारमा बसी माछा मार्ने डुङ्गा चलाउने कार्य गरिआएको पाइन्छ। उनीहरू सधैँ खोला तथा नदीको नजिक हुने र त्यसैमा आश्रित हुने भएकाले लदी पूजा गर्ने परम्परा रहिआएको बताइन्छ। लदी भनेको माझी भाषामा नदी अर्थात् कोशी हो। लदी पूजा गर्नाले माझी समुदायको मुख्य पेशा नदीमा डुङ्गा चलाउँदा र माछा मार्दा कुनै पनि जोखिम आउँदैन भन्ने विश्वास रहेको छ। साथै नदीमा पौडी खेल्दा बगाउँदैन भन्ने मान्यता समेत रहेको छ। तर द्वन्द्वकालमा आएको समस्याका कारण धनकुटामा लदी पूजा हुन नसकेको स्थानीय फुलमाया माझीले बताउनुभयो। लोप हुनुको कारणै अब डुङ्गा पनि हराउँदै गयो, विभिन्न ठाउँमा के अरे पुलहरू बनिँदै गयो होइन। सबैभन्दा लदी पूजा माझी समुदायले हरेक वर्ष फागुन महिनाको तेस्रो मंगलबार मनाउँदै आएका छन्। तर पछिल्लो समय यो पूजा पनि लोप भएको र संरक्षण गर्नका लागि पुनः सुरु गरिएको हो। लामो समयदेखि लदी पूजा बन्द भएको हुँदा यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले युवाहरूको अग्रसरतामा पुनः मनाउन थालिएको स्थानीय नवीन माझीले बताउनुभयो। हाम्रो यो संस्कृति हो, यसलाई चाहिँ जोगाउनु पर्छ। हाम्रो पिता पूर्वकालदेखि नै लागिआएको होइन, मनाइआएको यो एउटा हाम्रो चाड जस्तै भएर चाहिँ यसलाई हामीले चट्टकै बिर्सन पनि नसकेको अनि अहिलेसम्म चाहिँ गरिराख्न सकिरहेको थिएनौँ। यो चोटिदेखि चाहिँ हामीले यसलाई निरन्तरता दिने चाहिँ प्रयास गरिरहेको छौँ। माझी समुदायको पेशा लोप भएसँगै लदी पूजा पनि लोप भएकाले राष्ट्रिय पर्वका रूपमा मनाएर सरकारी तवरबाट संरक्षणको पहल गर्नुपर्ने उनीहरूको माग छ। पछिल्लो समय सडक निर्माणसँगै नदीहरूमा पुल बनेसँगै माझी समुदायको डुङ्गा चलाउने तथा माछा मार्ने पेशा लोप भएसँगै लदी पूजा पनि लोप भएको थियो। तर कुशेटारका युवाहरूले बुढापाकाहरूको सक्रियतामा यसपटकदेखि लदी पूजालाई पुनः सुचारू गरेका छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, कुशेटार, धनकुटा। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकटका मानिने बेलारूसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को चीन पुग्नु भएको छ। आफ्ना चीनिया समकक्ष सी जिनपिङको निमन्त्रणामा राष्ट्रपति लुकासेन्को चीन पुग्नु भएको हो। युक्रेन युद्धलाई लिएर भू राजनैतिक तनाव बढ़िरहेका बेला राष्ट्रपति लुकासेन्को भ्रमणलाई लिएर पश्चिमा देशले आशंकाका साथ हेरिरहेको समाचार छ। चीनले रूसलाई सैन्य सहायता उपलब्ध गराउने विवरण सार्वजनिक भइरहँदा पश्चिमा देशहरू चिन्तित बनेका हुन्। अमेरिकाले चीनबाट रूसलाई हतियार सहायता भएमा त्यसले गम्भीर परिणाम ल्याउने चेतावनी समेत दिएको छ। तर राष्ट्रपति लुकासेन्को भ्रमणलाई चीन र बेलारूस बीचको चौतर्फी सहयोग अभिवृद्धि गर्न तथा पारस्परिक सहयोग एवं विकास प्रवर्धन गर्ने अवसरका रूपमा लिएको चीनिया विदेश मन्त्रालयले जनाएको छ। चीनले युक्रेनलाई रक्षात्मक हतियार उपलब्ध गराएर वाशिंगटन र उसका सहयोगीले द्वन्द्वलाई उकासेको आरोप लगाउँदै आएको छ। बेजिङले शान्ति वार्तालाई प्रवर्धन गर्न आफू प्रतिबद्ध रहेको बताउँदै आएको छ। चीनले अमेरिका र उत्तर एटलान्टिक सन्धि संगठन नाटोलाई द्वन्द्व उक्साएको आरोप लगाएको छ। राष्ट्रपति लुकासेन्को रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सहयोगी हुन् भने बेलारूसले युक्रेनमा मस्कोको आक्रमणलाई समर्थन समेत गरेको छ। युक्रेन र रूससँग सीमा जोडिएको बेलारूसले गत वर्ष युक्रेनमाथि आक्रमण गर्न मस्कोलाई आफ्नो भूमि प्रयोग गर्न अनुमति दिएको थियो। बेलारूसले मस्कोको युद्ध प्रयासमा फेरि सहयोग गर्न सक्ने कियवले चिन्ता व्यक्त गरेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले ब्रेक्जिट पछि उत्तरी आयरल्याण्डसँग भएको व्यापार व्यवस्था
पनि सम्झौता महत्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। सो कार्यका लागि उहाँलाई कन्जर्भेटिभ पार्टीका सांसदहरूको सहयोग रहेको छ। उत्तरी आयरल्याण्डसँगको शक्ति बाँडफाँटका लागि पनि सहमति अर्थपूर्ण रहेको बताइएको छ। सहमति भए पनि अझै मुख्य चासोका विषयहरू भने सम्बोधन हुन बाँकी रहेको सांसदहरूले बताएका छन्। डेमोक्रेटिक युनियन पार्टीका नेता सर जेफ्री डोनाल्डसनले सम्झौताको कानूनी लगायत विविध पक्षको अध्ययनपछि मात्र समर्थन गर्ने वा नगर्ने बताउनुभयो। उत्तरी आयरल्याण्डको संसदको ठूलो दल सिन फेनले पनि सम्झौताको स्वागत गरेको छ। सम्झौता संयुक्त अधिराज्य र युरोपियन युनियन सम्बन्ध विस्तारमा नयाँ अध्याय हुने टिप्पणी गरिएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। गत वर्षहरूमा झैं यस वर्ष रासायनिक मलको अभाव नहुने देखिएको छ। सरकारले धान खेतीका लागि मल खरिदको प्रक्रिया अगाडि बढाइसकेकोले मलको अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको हो। विगतका वर्षहरूमा मलका लागि शास्ति खेप्ने किसानले यो वर्ष भने शास्ति खेप्नु नपर्ने भएको छ। सरकारले मल खरिद गरेर समयमै किसानको घरदैलोमा पुर्याउने बाचा गरेपछि यस वर्ष किसानले समयमै मल पाउने भएका हुन्। नेपालमा रासायनिक मलको माग करिब 12 लाख मेट्रिक टन छ। यस आर्थिक वर्षमा 5,20,000 मेट्रिक टन आपूर्ति हुने देखिन्छ। सरकारसँग अहिले 30,000 मेट्रिक टन युरिया तथा डीएपी मलको मौजात छ। थप 1,69,000 मेट्रिक टन मल आयातका लागि प्रक्रिया अगाडि बढाइएकाले मलको अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। आगामी धान सिजनको लागि अहिलेसम्मको प्रक्रियागत अवस्था हेर्दाखेरि चाहिँ अभाव नहुनुपर्ने देखिएको छ। यद्यपि अब अहिले जुन प्रक्रिया हामी सुरु गर्दैछौँ 90,000 मेट्रिक टन, यसको चाहिँ समयमै प्राप्त हुने सुनिश्चितता भयो भने चालु आर्थिक वर्षको लागि धान सिजनमा मलको अभाव हुने छैन। रासायनिक मलको माग उच्च भए पनि आपूर्ति कम हुँदा यस वर्ष पनि किसानलाई आवश्यकता अनुसार मल उपलब्ध गराउन नसकिने कृषि सामग्री व्यवस्थापन कम्पनीले जनाएको छ। आपूर्ति अझ बढाएर कसरी गर्न सकिन्छ भनेर छलफल भइरहेछ। यो सबै चिज गर्दा र अब सहज ढंगले हामीले जति पाइपलाइन राखेका छौँ त्यो टाइमले आयो भने त्यति धेरै समस्या पर्ने देखिँदैन। सरकारले यस आर्थिक वर्षमा हालसम्ममा 3,29,000 मेट्रिक टन रासायनिक मल खरिद व्यवस्थापन गरेको छ। 1,69,000 मेट्रिक टन आयात हुने प्रक्रियामा छ। सरकारले यस आर्थिक वर्षमा मल खरिदका लागि 15 अर्ब रुपियाँ विनियोजन गरेको थियो। झण्डै थप 8 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। खेती गर्ने सिजनमा मल नपाउँदा किसानहरूले सधैँ शास्ति खेप्ने गरेका छन्। सरकारले समयमा मल उपलब्ध नगराउने हो भने किसानले उही शास्ति खेप्न बाध्य हुनेछन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। चालू आर्थिक वर्ष 2079-80 को 7 महिना अवधिमा सरकारले 22 अर्ब 74 करोड़ 90 लाख बराबरको रकमान्तर गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको साउनदेखि माघसम्मको आर्थिक सहायता थप निकासा रकमान्तर र स्रोत सहमतिको विवरण अनुसार यो अवधिमा सरकारले बहुवर्षीय आयोजनाका लागि 63 अर्ब 1 करोड़ 6 लाख रुपियाँ बराबरको रकम स्रोत सहमति दिएको छ। चालू आर्थिक वर्षको माघ मसान्तसम्ममा सरकारले 129 जनालाई आर्थिक सहायता पनि उपलब्ध गराएको छ। विभिन्न समयमा भएको मन्त्री परिषद निर्णयबाट 5 करोड़ 46 लाख 34 हजार बराबर आर्थिक सहायता उपलब्ध गराएको अर्थ मन्त्रालयको विवरणमा उल्लेख छ। त्यसैगरी सरकारले अर्थ विविध शीर्षकबाट पनि रकम निकासा दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32 अनुसार आर्थिक वर्ष शुरू भएको पहिलो 3 महिनासम्म सरकारले रकमान्तर, स्रोतान्तरण र थप निकास गर्न पाउँदैन। नियमावलीको यो व्यवस्था विपरीत सरकारले गत भदौ महिनामा 30 करोड़ रकमान्तर र 2 अर्ब 25 करोड़ 24 लाख रुपियाँ रकम थप निकासा गरेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। विकासको पहिलो पूर्वाधार मानिने सड़क सञ्जाल पुगेसँगै डोटीको बडीकेदार गाउँपालिका 1 बीपी नगर क्षेत्र जिल्लाको मुख्य व्यापारिक केन्द्र बन्दै गएको छ। अदुवा, बेसार जस्ता कृषि उपजको उत्पादन र निर्यात गर्ने मुख्य केन्द्रको रूपमा यो क्षेत्र परिचित हुँदै गएको छ। जिल्लामा उत्पादित कृषि उपज बिक्री वितरणदेखि ठूलो परिमाणको जड़ीबुटी त्यहाँबाट नेपालगञ्ज हुँदै भारत समेत लग्ने गरिएको छ। व्यापारिक केन्द्र बनेसँगै त्यस क्षेत्रमा सड़क, स्वास्थ्य, शिक्षा लगायतका आवश्यक भौतिक पूर्वाधार निर्माणको कार्य पनि अघि बढेको छ। व्यापारिक क्रियाकलाप बढेसँगै यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने उद्देश्य सहित विभिन्न संरचना निर्माणको पहल समेत शुरू गरिएको बताइएको छ। आर्थिकपछि अब खेल समाचार।
आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नेपालले मलेसियालाई 10 विकेटले पराजित गरेको छ। आजको जितसँगै नेपालले प्रतियोगितामा लगातार चौथो जित दर्ता गराएको छ। यसअघि नेपालले सिंगापुर, कुवेत र हङकङलाई पराजित गरेको थियो। आजको खेलमा मलेसियाले दिएको 73 रनको सामान्य लक्ष्य नेपालले 9 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेपालका ओपनर दीपक बोहराले अभिजित 38 रन बनाए भने अर्का ओपनर अर्जुन कुमारले 21 रन जोडे। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 35.3 ओभरमा सबै विकेट गुमाउँदै 72 रनको योगफल बनाएको थियो। नेपालका लागि दिपेश कणेलले 4, आकाश चन्दले 3 विकेट लिए भने मिलन बोहराले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिए। अब नेपालले आफ्नो अन्तिम खेल आयोजक यूएई सँग यही फागुन 18 गते खेल्नेछ। प्रतियोगितामा नेपाल सहित सिंगापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक यूएई को सहभागिता रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली सन् 2024 मा श्रीलङ्कामा आयोजना हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्ष खेल क्षेत्रमा बजेट बढाउने प्रतिबद्धता जनाउनु भएको छ। ललितपुरको च्यासलमा रहेको फुटबल रंगशालाको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आगामी बजेटमा खेल क्षेत्रमा पहिलेभन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले यो क्षेत्रमा विगतमा बजेटको व्यवस्था निकै कम हुने गर्दा समस्या हुने गरेको भन्दै अब त्यस्तो नहुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले देशका सबै प्रदेश, सबै पालिकामा पनि खेल पूर्वाधार निर्माण गर्ने सन्दर्भमा आवश्यक नीति, योजना र कार्यक्रम बनाइएको समेत बताउनु भयो। उहाँले खेल क्षेत्रलाई संस्थागत र विकसित गर्न सके मात्रै समाजमा अनुशासन हुने प्रधानमन्त्रीको भनाइ थियो। र यो विषय यहाँ उठ्यो पनि मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। बागमती किनारमा रहेको च्यासल रंगशालामा 3 पट्टी प्यारापिट बनाइएको छ भने चेन्जिङ रूम, रेफ्री रूम, मेडिकल रूम लगायत निर्माण गरिएको छ। कार्यक्रममा कलाकार र एन्फा पदाधिकारी बीच मैत्रीपूर्ण फुटबल भएको थियो। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न 4 विधाको मनोनयन आज सार्वजनिक गरेको छ। खेल क्षेत्रबाट अतुलनीय योगदान गरेर नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन योगदान गर्नेलाई सम्मान गर्न वर्षको सर्वश्रेष्ठ पुरूष खेलाड़ी, महिला खेलाड़ी, युवा क्रिकेटका कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी, फुटबलका अञ्जन विष्ट र किरण चेम्जोङ तथा ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा परेको मञ्चले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। त्यसैगरी महिलातर्फ क्रिकेटकी सीता राणा मगर र रुबिना छेत्री, भलिबलकी अरूणा शाही, बक्सिङ पूनम रावल र एथलेटिक्सकी पुष्पा भण्डारी मनोनयनमा परेका छन्। युवा खेलाड़ीको मनोनयनमा फुटबलका मनिष डाङ्गी र प्रीति राई, बक्सिङका सिरिङ वाङदी शेर्पा, भलिबलकी उषा भण्डारी र ब्याडमिन्टनकी रसिला महर्जन छन्। प्रशिक्षकतर्फ फुटबलका अब्दुल्लाह अलमुतायरी, क्रिकेटका डेभ वाटमोर, पारा तेक्वान्दोका कविराज नेगी, बक्सिङका दीपक महर्जन र भलिबलका जगदीश भट्ट मनोनयनमा परेका छन्। यही फागुन 23 गते हुने 19औं संस्करणको अवार्डमा विभिन्न 9 विधामा खेलाड़ी र खेलकर्मीलाई सम्मान गरिनेछ। पर्सनल स्पोर्ट्स अवार्ड अन्तर्गत लाइफ टाइम अचिभमेन्ट, पारा एथलिट स्पेशल र एसियन रिले जानकारी दिनुभयो। गोर्खामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता आजबाट शुरू भएको छ। प्रतियोगिताको आज एक कार्यक्रमका बीच राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात बोल्दै उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाड़ी पालिकाबाट उत्पादन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। प्रतियोगितामा नुम्बडी बाहेक जिल्लाका अन्य सबै स्थानीय तहका विद्यार्थीको सहभागिता रहेको छ। यसअघि पालिका स्तरमा भएको छनौट प्रतियोगिताका विजेता खेलाड़ीहरू प्रतियोगितामा सहभागी हुनेछन्। बिहिबारसम्म चल्ने प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स लगायतका खेलहरू हुनेछन्।
खेल समाचारपछि अब मौसम। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। बदलिँदो सत्ता समीकरणसँगै विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। विश्वासको मत लिने मिति तय नभए पनि दलहरूसँग परामर्श भने सुरु। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। भोलिदेखि आचार संहिता लागू हुने निर्वाचन आयोगको भनाई। कर्णाली करिडोर अन्तर्गत 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्न समिति गठन गर्ने सरकारको निर्णय। अति कम विकसित मुलुकहरूको सम्मेलनमा नेपालबाट उप प्रधानमन्त्री श्रेष्ठले नेतृत्व गर्ने। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण। यो वर्ष किसानलाई रासायनिक मलको अभाव नहुने सरकारको भनाई। सरकारले मल खरिदको प्रक्रिया अगाडि बढाइसकेको कृषि मन्त्रालयद्वारा जानकारी। रूस, चीन र बेलारुसको कार्यगत एकताले युक्रेनलाई थप दबाव परेको भन्दै पश्चिमा देशहरूको चिन्ता। मस्कोले अर्को युद्धको तयारी गरेको युक्रेनी राष्ट्रपतिको भनाई। र आईसीसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा मलेसिया नेपालसँग 10 विकेटले पराजित। अन्तिम र निर्णायक खेल नेपालले युएईसँग खेल्ने। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।